कोशी राजमार्ग अन्तर्गत पर्ने धरानको मुख्य सडक खण्डहरूमा खाल्डाखुल्डी नपुर्दा सवारी दुर्घटना बढ्दै गएको छ। धरान 8-3 कुनेदेखि धरान 13.0 पोइन्टको करिब 3 किमी सडकमा कैयन खाल्डाखुल्डी छन्। सडकमा परेका खाल्डाखुल्डीकै कारण दैनिक जसो दुर्घटना हुने गरेको छ। किनेको मेरो 5 महिना भएको छैन, दुईचोटि त तपाईँको हपिकै फेरिसकेँ मैले, सकबेरू जान्छ तपाईँको होइन। अब तपाईँको हाइवे भनेर कुदा कान्द्रा यत्रो खाल्डो भइदिन्छ, त्यो देखिँदैन, त्यहाँ गएर घाम राङ हान्छ, 3 चक्क्यो पछि पल्टेला भने डर उयो हुन्छ, उयो नै हुँदैन होइन। जस्तै अब यहाँ मेन कुरो भनेको तपाईँको भित्रकोसँग सरकार भएन रे, अलिकति सम्बन्धित निकाय अगाडि तपाईँको दुनियाँ हुँदाखेरि त यस्तो छ भने भित्रको के सरकार। मुख्य राजमार्ग बाहेक धरानका अन्य सडक स्थानीय सरकारले मर्मत तथा सम्भार गर्छ भने कोशी राजमार्गमा पर्ने मुख्य हाइवे सडक खण्ड सडक विभागले हेर्ने गरेको छ। मुख्य राजमार्गमा नै जताततै खाल्डाखुल्डी भएपछि मर्मत सम्भारका लागि सडक डिभिजन कार्यालयमा पटक पटक धाउँदा समेत विभागले चासो दिएको पाइँदैन। स्थानीय सरकारको हैसियतले हामीले त खाल्डाखुल्डी पुर्यौँ भने बेरुजु देखिन्छ, सडकको चाहिँ त्यो चाहिँ काम हो, त्यसले गर्दा पनि हामी चाहिँ सडक विभाग गएका हौँ र त्यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अगाडि चाहिँ उहाँहरूसित चाहिँ धेरै पटक भन्दा पनि व्यवस्था गरिसके पश्चात हामी आफै चाहिँ एउटा चाहिँ नेतृत्व गरेर त्यहाँ पुग्यौँ। दसैँभन्दा अगाडि नै चाहिँ इमल्सन लगाएर एउटा चाहिँ रोकथामको मात्रै चाहिँ माध्यम हुन्छ र दसैँपछि चाहिँ तपाईँको त्यसको ठेका लागेको छ, काम हुन्छ भन्ने चाहिँ जानकारी प्राप्त। पुननिर्माण गरिएका सडक गुणस्तरीय नहुँदा 1 वर्ष नपुग्दै बिग्रिने गरेका छन्। वर्षेनी मर्मत सम्भारमा करोडौँ बजेट निकासा हुने गरेको छ। बिग्रिएको सडक पुर्ने नाममा करोडौँ रुपियाँ खर्च गर्नुभन्दा दीर्घकालीन योजना बनाएर निर्माण गर्दा प्रभावकारी हुने देखिन्छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।